हिजोको क्लासमा मैले भाइ विनोद तिमीहरूलाई कि वर्क इनर्जी पावरको हैन खाना खाएको छैन म अब एकैचोटि है ल वर्क इनर्जी पावरको केसमा म डिल गर्दै थिएँ आज 1 आवर मात्रै पढौँ है त ल ल अब यसमा वर्क इनर्जी पावरमा भाइ बहिनीहरू अब हामीले के बुझ्दै हिजोको क्लासमा मैले के बेसिक कुराहरू बेसिक त होइन त्यो एकदमै जान्नुपर्ने कुराहरू बुझाउँदै थिएँ है कन्जर्भेटिभ फोर्स अथवा कन्जर्भेटिभ सिस्टम नन कन्जर्भेटिभ सिस्टमका कुराहरू सिकाएँ वर्क इनर्जी थ्योरमका कुराहरू गराएँ भाइ बहिनीहरू मैले अनि त्यसरी नै वर्क डनको केसमा हामीले यहाँनिर डिल गऱ्यौँ है भेरिएबल फोर्स कन्स्टेन्ट फोर्सले गर्दा हुने वर्क यी केसहरू हामीले मेनली डिल गऱ्यौँ है अनि कन्जर्भेसन अफ इनर्जी यी कुराहरू हामी डिल गऱ्यौँ अब त्यसो भए भाइ बहिनीहरू के हुन्छ भन्दा अब म यहाँ डिस्कस गर्दैछु अब यस्तो हुने भयो यहाँनिर हिजोको लास्ट क्वेसन मैले यसरी यो पनि गराएको थिएँ याद छ तिमीहरूलाई कुनै एउटा चेन छ युनिफर्म चेन इज ह्याङ्गिङ ओभर द टेबल यो टेबलमा यसरी ह्याङ्गिङ छ भने अब यसको वान बाई nth पार्ट भनेको पुरै यल लेन्थको यल बाई n पार्ट ह्याङ्गिङ छ भने यसलाई हामी टेबलमा माथि ल्याउन फेरि ब्याक टु द टेबल ल्याउन कति वर्क गर्नुपर्छ भन्यो भने सिम्पली अब यसो गर है एमजी याचको कुरा त थाहा छँदैछ अनि यो याच भनेको जहिले पनि यसरी बुझ्ने हो कि भाइ बहिनीहरू सिस्टमको जस्तै यो कन्टिन्युअस सिस्टम छ भने मैले भनेको थिएँ तिमीलाई पक्कै याद छ है कन्टिन्युअस सिस्टमको केसमा जहिले पनि सेन्टर अफ मास सेन्टर अफ ग्राभिटीको पोइन्ट लिएर कन्सिडर गर्ने अनि त्यसपछि सेन्टर अफ ग्राभिटीको पोइन्ट कन्सिडर गरेर जस्तै अब यो जुन छ नि यति याचलाई यसलाई हामी L/2n गर्ने भन्ने बुझ है यी कुराहरू त मैले सिकाएको थिएँ सायद अब तिमीहरूले सेन्टर अफ ग्राभिटीको पोजिसनलाई लिने जस्तो अब एउटा सामान्य यो कुनै एउटा बल थियो भने यसलाई यहाँबाट यहाँ पुर्याउँदा भन्नु मतलब यो बेला हामीले याच नै गर्थ्यौँ हाइट है हाइट याच गर्थ्यौँ तर अब यहाँ त कन्टिन्युअस यस्तो टाइपको सिस्टम छ भने यस्तो केसमा जहिले पनि सेन्टर अफ ग्राभिटी लिने सेन्टर अफ ग्राभिटीको पोइन्टलाई रिफरेन्स मानेर जस्तै L/n वाला लेन्थ थियो भने यसलाई हामी L/2n भन्ने पोइन्टमा यसरी सेन्टर अफ ग्राभिटी हाफ भयो नि त यसको यति याच भनेर यहाँ डिल गर्ने है यी केसहरूमा त अब मैले फेरि भनिराख्नु नपर्ला है सक्छौ नि यसलाई यी केसहरू अघिल्लो क्लासमा मैले सिकाइसकेँ जस्तो अब केही पार्टलाई माथि ल्याउने केसमा मैले डिल गराएँ अघिल्लो क्लासको केस यो थियो है एकचोटि त्यो यदि छुटेको छ भने रेकर्डिङ पनि हेर है त्यहाँबाट बुझिहाल्छौ नबुझ्यो मलाई फेरि सोध केही छैन एनी टाइम म एभाइलेबल छु अब एउटा यस्तो टाइपको जस्तै अब माथि यसरी खसेको केसमा डिल गरौँ न एउटा क्वेसनकै प्याटर्नमा म सिकाउँछु है तिमीलाई के बुझ भन्दा यस्तो भइदियो यो कुनै एउटा चेन छ भाइ पनि यो टेबलमा लागिरहेको छ ल क्वेसन भन्दा पनि पहिला कन्सेप्ट बुझ त यो कुनै टेबल छ टेबलमा युनिफर्म चेन यहाँनिर यसरी लागिरहेको छ भाइ पनि यो युनिफर्म चेन छ हेर अनि यो युनिफर्म चेन यसरी यहाँबाट यो ह्याङ्गिङ छ यसको L/n पार्ट भनेको 1/1nth पार्ट 1/1nth पार्ट ह्याङ्गिङ छ है सद्द भाइले के सोध्दै थियो ल भन बाबु भन एउटा क्वेशन थियो के थियो बाबु if the coefficient of friction between an insect and a hemisphere ball is mu and the radius of ball is r आएन नि बाबु तिम्रो क्लियर coefficient of between an insect and a hemisphere ball is अहिले यस्तो गर न पछि म त्यो गर्छु त्यो बेला अलि क्लियर गराए सोधला कस्तो तिम्रो एकदम ब्याकग्राउन्ड डिस्टर्बेन्स धेरै छ ल अब सुन त यहाँनिर कुरा के आयो भने कृष्णले फेरि के भन्न खोज्दैछ कृष्ण भन सर कति बजे स्टार्ट भएको भर्खर सुरु गरे मैले है अहिले आजको पढाउनु भएको छैन हजुर आजको पढाउनु भएको छैन अहिलेसम्म छैन अघिको हिजोको लागि मैले गुड इभिनिङ लेखेर हिजो सर भन्ने कुरा केही सामान्य बनाएको थिएँ अब बल्ल स्टार्ट गर्दैछु है ल सुन अब यो कुनै एउटा टेबल छ भाइ पनि यो टेबलमा युनिफर्म चेन यहाँबाट ह्याङ्गिङ छ है यसरी ह्याङ्गिङ छ भनेको कति पार्ट 1nth पार्ट यसको 1nth पार्ट ह्याङ्गिङ छ है L/n पार्ट ह्याङ्गिङ छ अब तिमीले के गर्यौ भन्दा यसलाई स्मुथ टेबलमा छ भने यो सर खस्छ नि तल खस्दै जाँदा यो टेबलको एउटा एन्ड यसरी खस्दै गएर यो जुन यो एन्ड भाइ बहिनीहरु यहाँ पुग्दा यसको भेलोसिटी कति हुन्छ होला भनेर मैले यो टाइपको क्वेशन डिल गराउन सिकाउन खोज्दै छु के सुन है मैले के भने यो बुझ है जस्तै कुरा के छ भन्दा भाइ बहिनीहरु यसरी जाँदै त्यो सर र स्मुथ टेबलमा तल खस्दै छ एमजीले गर्दा यो तल आइराछ तल आउँदै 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 गरे यो जुन छ नि यो एन्डले यो जुन छ यो
चेनको इनले टेबललाई जस्ट यहाँबाट छोड्दाखेरि यहाँबाट यो इनले कति भेलोसिटीले त्यो छोड्छ, यहाँनिरको भेलोसिटी कति होला भनेर यहाँ हामीले डिल गर्नुपर्ने भनेको क्वेशनकै प्याटर्नमा लेख्छु पनि यसरी बुझ त। जस्तै क्वेशन के रह्यो भन्दा होला केही न्युमेरिकली नै गरौँ न। इफ 1/3 पार्ट है त 1/3 पार्ट अफ यूनिफॉर्म चेन टोटल को 1/3 पार्ट चाहिँ ह्याङ्गिङ छ है। 1/3 पार्ट अफ यूनिफॉर्म चेन इज ह्याङ्गिङ ओभर द टेबल चेन अफ केही लेन्थ चेन अफ लेन्थ कति राखौं 1/3 भनेपछि न्युमेरिकली अफ लेन्थ 20 मिटर इज ह्याङ्गिङ। यो के छ इज ह्याङ्गिङ, यसको कति छ 20 मिटर लेन्थ भएको त्यो चेनको 1/3 पार्ट चाहिँ ह्याङ्गिङ छ। एन्ड त्यसपछि अब के बुझ्नु पर्यो भन्दा when the chain is released and when the chain is released, अब चेन रिलिज भइदियो भने when the chain is released, अब चेनलाई छोड्दियो उतालाई यस्तो खस्न छोड्दियो के यो 1/3 पार्ट ह्याङ्गिङ थियो भाइ बहिनीहरु, चेनलाई रिलिज गरिदिएपछि चेन त सर्र खस्दै जाँदा when the chain is released on the smooth table, released on the smooth table, यो smooth table मा chain release छ है। chain is released on the smooth table, the end यो table को end, the end of chain leaves the table, अब table लाई छोड्दाखेरि end of the chain leaves the edge with velocity, edge of table with velocity अब सुन है भाइ पनि यहाँनिर कुरा के छ भन्दा यसको अब भेलोसिटी कति आउला तिमीलाई फर्मुला दिएर मात्र यसको अप्सन राखौँला है। अप्सन अहिले राखिन एबीसीडी ल अप्सन यतिकै बुझौँ, पहिला कन्सेप्ट बुझ त ल। यहाँनिर अब यस्तो भइदियो भाइ बहिनीहरु है, हिजो भएको छैन भाइ बहिनीहरु, यो भएको छैन है। मैले यहाँ यो केस अब बल्ल हिजो चाहिँ त्यो चेनलाई युनिफर्म चेनलाई माथि टेबलमा ल्याउन कति वर्क गर्नुपर्छ भनेर सिकाएको थिएँ र हिजो मैले के गरेको थिएँ भन्दा भाइ बहिनी हिजो एकचोटि हिजोको सम्झिराख त। जस्तै 1/n पार्ट यसको ह्याङ्गिङ छ अनि यो l/n पार्ट ह्याङ्गिङ छ भने ह्याङ्गिङ पार्टलाई फेरि फर्काएर टेबलमै ल्याउनलाई कति वर्क गर्नुपर्छ भनेर सिकाएको थिएँ। तर अहिले त अब यो छोड्दियौ, यहाँबाट छोड्दियो भने सर्र जाँदै गरेर अनि यो पार्ट जुन छ नि यो चेनको यो एन्ड यहाँ टेबलको एजबाट तल जाँदा लिभ गर्दाखेरि त्यसको भेलोसिटी कति हुन्छ भनेर हामी डिल गर्नु छ है। यो भेलोसिटी हामीले डिल गर्नु छ भनेपछि पहिला अब यसरी बुझ। यसलाई अलिकति थोरै अब यसको डेरिभेसनको पार्टमा गएर तिमीले अब यसबाट आउने कन्क्लुजन पार्टलाई मेमोराइज गर्ने है। ल अब त्यसको कुरा के आयो भन्दा भाइ बहिनीहरु यस्तो भइदियो। पहिला सुरुमा इनिशियली यसरी बुझ है, इनिशियली यो टेबल के यसमा हेर त चेन त यो टेबलमा लाई गरेको छ नि त, चेन यो टेबलमा लाई गरेको छ मतलब रेस्टमा छ है, हामीले रिलिज गरेका छैनौं, छोडेको छैनौं, सर यहाँनिर राखिरहेको छौं भन्दा टेबलमा यसरी रेस्ट पोजिसनमै छ भनेपछि काइनेटिक इनर्जी कति छ भाइ बहिनीहरु, इनिशियल काइनेटिक इनर्जी 0 छ। कुरा बुझ है, कन्सेप्ट बुझ है। सुरुमा त्यो चेन टेबलमा लाई गर्दा सुन है त अब यहाँनिर के हुन्छ भन्दा भाइ बहिनीहरु यो जुन चेन टेबलमा लाई गरेको छ हामीले रिलिज गरेको छैनौं, छोडेको छैनौं, तल खस्न दिएको छैनौं है। त्यही भएर टोटल काइनेटिक इनर्जी चाहिँ 0 छ भाइ बहिनी, यहाँनिर ध्यान देऊ टोटल काइनेटिक इनर्जी 0। किन भन्दा यो l/ टोटल l लेन्थको चेन हो भने यो l/n भयो अनि यता बाँकी यो पार्ट कति भयो त टेबल माथि लाई गरेको पार्ट l मा l - n घटाइदेऊ न, बाँकी यो पार्ट भएन र। कुरा बुझ है, टोटल चेनको लेन्थ l छ भने ह्याङ्गिङ पार्ट l/n हो भने बाँकी टेबल माथि भएको पार्ट l - l/n यो ह्याङ्गिङ यसमा टेबल माथि रेस्टमा भएको पोजिसनको पार्ट है। त्यसै मेकानिक इनिशियली यसरी बुझ त, इनिशियली यसको मेकानिकल इनर्जीमा हामी डिल गरौँ है। मेकानिकल इनर्जी के हुन्छ भन्ने सुन है भाइ बहिनीहरु, मेकानिकल इनर्जी कस्तो अब त टोटल इनर्जी नै काइनेटिक इनर्जी 0 छ भने टोटल पोटेन्शियल इनर्जी नै
सदब तिम्रोबाट डिस्टर्ब आएको छ अरे नि त अघि क्लियर थियो नि ल ठिक छ है त ल अब यहाँबाट के बुझ भन्दा मेकानिकल इनर्जी टोटल काइनेटिक इनर्जी 0 छ भनेको मेकानिकल इनर्जी भनेको काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी हो टोटल काइनेटिक इनर्जी त इनिशियली 0 छ टोटल इनर्जी भनेकै पोटेन्शियल इनर्जी भयो टोटल पोटेन्शियल इनर्जी भनेको पोटेन्शियल इनर्जी अफ सुन है भाइ बहिनीहरु पोटेन्शियल इनर्जी अफ ह्याङ्गिङ पार्ट यो ह्याङ्गिङ पार्टको पोटेन्शियल इनर्जी प्लस अनि पोटेन्शियल इनर्जी अफ द चेन लाइङ ओभर द टेबल पोटेन्शियल इनर्जी अफ चेन रेस्टिङ ओभर द टेबल है रेस्टिङ अन टेबल पहिला यति बुझ त यो बुझ्यो कि बुझेनौ यहाँ त दुईटा पोटेन्शियल इनर्जीको कुरा गर्नु पर्यो क्या है यस्तो भइदियो काइनेटिक इनर्जी किन 0 हुन्छ भन्दा यसमा हेर है त काइनेटिक इनर्जी किन 0 हुन्छ भन्दा यो चेन त पहिला रेस्टमा छ नि त सुरुमा बिहान यतिकै हामीले रिलिज गरेकै छैनौ भने अब यो रेस्टमा छ सुरक्षा भन सर त्यही काइनेटिक इनर्जी किन 0 भयो भनेर काइनेटिक इनर्जी 0 किन भयो भन्दा यो चेन टक्क यहाँ रोकेर हामीले अडाएर राखिरहेछौँ नि त्यसलाई खस्न दिएको छैन रोक्का राखिएको छ भनेपछि त्यहीबाट बुझ त काइनेटिक इनर्जी के भयो रोकाएर राखिएको छ भने काइनेटिक इनर्जी 0 भयो काइनेटिक इनर्जी 0 भयो यही कुरा बुझौ काइनेटिक इनर्जी 0 भएको भाइ बहिनीहरु यहाँनिर कुरा के छ भन्दा काइनेटिक इनर्जी 0 भएको त रेस्टमा छ कुरा बुझेनौ फेरि भनौ अनि दुईटा पोटेन्शियल इनर्जी त दुईटै हुनु परेन त यो जस्तै तल झुन्डेको पार्टको पोटेन्शियल इनर्जी एउटा भयो जस्तै यसरी बुझ न एउटा रिफरेन्स हाइट सँग लिन्छ नि त पोटेन्शियल इनर्जीलाई काइनेटिक इनर्जी 0 त यो बुझौ तर पोटेन्शियल इनर्जीलाई यसरी बुझ के भाइ बहिनीहरु यो रिफरेन्स लेभल यहाँ थियो होला सपोज यो रिफरेन्स लेभल थियो भने टेबल माथि भएको पार्ट कति हाइटमा छ टेबलमा भएको पार्टको हाइट ल याद छ भने अनि यसको हाइट त अब यहाँ त सेन्टर अफ ग्राभिटी सिलेक्सन गरेर हाइटको कुरा आउँछ भनेपछि यसको हाइट चाहिँ अर्को कुनै पार्ट भयो के भाइ पनि यसरी बुझ्ने हो नि त तिमीहरूले त्यसलाई त अहिले म सिकाउँछु पोटेन्शियल इनर्जी एउटै किन भएन भन्दा ल टेबल माथि यसरी बसेको पार्टको पोटेन्शियल इनर्जी र अनि यहाँ झुन्डेर बसेको पार्टको पोटेन्शियल इनर्जी एउटै भन्न त कहाँ पाइयो त नि केटाकेटी हो कुरा बुझेनौ मैले भनेको मेसेज बुझ्यो कि बुझेनौ ल हो अब त्यसपछि यहाँबाट कुरा के आयो भन्दा मेकानिकल इनर्जी भनेको ह्याङ्गिङ पार्टको अब टोटल काइनेटिक इनर्जी 0 थियो अनि ह्याङ्गिङ पार्टको पोटेन्शियल इनर्जी र टेबल माथि लाई गरेको पार्टको पोटेन्शियल इनर्जी नै टोटल इनर्जी भयो अब यसरी बुझ न ह्याङ्गिङ पार्टको पहिला हामीले के बुझौँ भन्दा ह्याङ्गिङ पार्टको केसमा कुरा गर्दा तिमीलाई यो त मैले क्लियरली सिकाइसकेको छु ल ह्याङ्गिङ पार्टको यहाँ यसरी बुझ ल यो टेबल माथि ल ह्याङ्गिङ पार्ट यो थियो है ह्याङ्गिङको पार्टलाई मात्र लिँदैछु है यो ह्याङ्गिङ पार्ट हो भने अनि यो जस्तै कुनै एउटा रिफरेन्स लेभल यो लिए मैले रिफरेन्स लेभलदेखि अनि सेन्टर अफ ग्राभिटी वाला पोइन्टमा त तिमीलाई सायद अब कन्फ्युजन पक्कै छैन है भाइ बहिनीहरु ल यो सेन्टर अफ ग्राभिटी वाला पोइन्ट हो भने अब त्यसमै तिमीले यति भन्दौ त यो लेन्थ टोटल L/N हो नि यो पुरै यहाँदेखि यहाँसम्म L/N हो भने भाइ बहिनीहरु टपदेखि सेन्टर अफ ग्राभिटी वाला सम्मको पोइन्ट के हो त L/2N हो कि होइन यति L/N हो भने यति L/2N हो भन्ने कुरामा तिमीलाई कुनै डाउट छैन L/2N त्यसमा अब त हामी सेन्टर अफ ग्राभिटी यहाँ त यो कन्टिन्युअस सिस्टममा यो टप पनि हेर्ने कुरा आउँदैन बटम पनि हेर्ने कुरा आउँदैन सेन्टर अफ ग्राभिटी छ जसलाई यसलाई एकमुष्ट पारेर ल्याए पनि एक ढिक्का पारे पनि सबै मास यहाँनिर कन्सन्ट्रेट हुन्छ भनेर सिलेक्सन गरिएको पोइन्ट हो नि त सेन्टर अफ ग्राभिटी भनेको कुरा बुझौ सर कस्तो एकै ठाउँमा जस्तै तिम्रो अब यो कन्टिन्युअस यो टाइपको यस्तो सिस्टम छ भने कन्टिन्युअस सिस्टम छ भने अब तिमीले अब हेर न कुनै एउटा बलको कुरा थियो भने त यो बलको यहाँनिर सेन्टर अफ ग्राभिटी हुन्थ्यो अनि अब यो रिफरेन्स हाइट यहाँदेखि यसको याच हाइटमा हुन्छ भने डाइरेक्ट यो याच गर्थ्यौ
तर यहाँ त यस्तो चेन छ भने यस्तो चेनको केसमा सेन्टर अफ ग्राभिटी यो पुरै यो सिस्टमको सेन्टर अफ मास कहाँनिर कन्सन्ट्रेट होला भने एउटा कुनै युनिफर्मको ठ्याक्कै सेन्टर पोइन्ट हुन्छ नि त युनिफर्म चेनको केसमा हैन र? यस सर। हो त्यही भएर यो पोइन्टलाई लिन्छ अनि L by N थियो भने यो L by 2N भयो अनि जुन रिफरेन्स लेभल मैले सिलेक्सन गरेको रिफरेन्स लेभलदेखि त्यो सेन्टर अफ ग्राभिटी भएको पोइन्टसम्मको डिस्टेन्स हाइटलाई कति भन्ने भन त ल? जस्तै यहाँसम्मकोलाई टेबल लाई गरेको पोइन्ट यो हो नि त। जस्तै यसरी बुझ के ल टेबलमा यहाँनिर यो केसबाट हेर त जस्तै तिमीले के बुझ भन्दा यो टेबल माथि यसरी रेस्टिङ भएर बसेको यहाँ सुतेर बसेको पार्टको हाइट यस थियो भने रिफरेन्स लेभलबाट अनि यो पार्टको हाइट कति भन्यो भने त यचमा L by 2N घटाइदियो भने बाँकी हाइट हो कि होइन? बुझौ? किन यति L by 2N हो यति पार्ट L by 2N हो कि होइन? हो भने अब त्यसपछि यो यचमा L by 2N घटाइदिएपछि कुरा बुझ या क्लियर भएर बुझाऊ है। फेरि एकचोटि भन्दिउँ फेरि एकचोटि यस्तो भइदियो। पहिला कुरा के बुझ भन्दा यो रिफरेन्स लेभल छ। यो रिफरेन्स लेभलदेखि टेबलमा सुतेर बसेको पार्टको हाइटलाई यच राखा थियो भने अब यो जुन झुन्डेर बसेको सेन्टर अफ ग्राभिटी यो थियो अनि यहाँदेखि यहाँसम्म L by 2N थियो भने त्यो ग्राउन्ड लेभलबाट त अब यो सेन्टर अफ ग्राभिटी वाला पोइन्टलाई लिएर हाइटको कुरा आउँछ नि त। भनेपछि यचमा यो L by 2N पार्ट घटाइदिएपछि बाँकी यहाँदेखिको हाइट यही त हो नि। अब त पक्कै कुरा बुझ्यौ होला है। भनेपछि यसलाई मैले के लेखेँ भाइ पनि H माइनस L by 2N लेखेँ। पक्कै डाउट छैन होला के यतिमा? छ त? यतिमा कसैलाई डाउट छ? लेखा है लेखा मेसेज। डाउट छ? छैन है। ल अब त्यसपछि यो त रेस्टिङ पार्टको। अब रेस्टिङ पार्टको पोटेन्शियल इनर्जीलाई हामी के बनाउँ ल भन नि त? के अरे ह्याङ्गिङ पार्टको रेस्टिङ पार्ट होइन अहिले ह्याङ्गिङ पार्टको पोटेन्शियल इनर्जीलाई अब यो ह्याङ्गिङ पार्टको मात्रै मास कति मतलब mg लिनलाई ह्याङ्गिङ पार्ट अब यसरी थाहा छ नि त तिमीहरूलाई m by होल लेन्थको L लेन्थ अफ स्ट्रिङको मास m छ भने यो त मैले धेरै गराएँ के तिमीहरूलाई। L लेन्थको मास m थियो भने L by N लेन्थको मास कति हुन्छ? L by N वाला किन ह्याङ्गिङ पार्टको त L by N हो नि। अब यसको लेन्थ कति हुन्छ भन्दा m by L इन्टु L by N हुन्छ कि हुँदैन? भनेको m by N आउँछ। ठिक हो भाइ पनि? यसमा डाउट छ? भनेपछि अब त्यो झुन्डेको पार्टको मास कति भन्यो भने m by N भयो मास अनि mg त यो भयो अनि यच कति भयो? mg यच के लेख्ने? यच भन नि त। अब तिमीले भनेको लेख्ने हो नि मैले यच के लेखाउँ? यच माइनस L by 2N लेख्न पाइँदैन र भाइ पनि हेर त। यच माइनस L by 2N लेखेँ मैले H माइनस L by 2N है। H माइनस L by 2N यो त ह्याङ्गिङ पार्ट प्लस अनि माथि टेबलमा सुतेर बसेको मास पहिला त्यसको मास कति? अब यस्तो छ भाइ पनि होल लेन्थको मास m थियो भने युनिट लेन्थको m by L हुन्थ्यो। अब टेबल माथि लाई गरेको पार्टको लेन्थ भनेको त L मा L by N घटाइदियो भने बाँकी टेबल माथि भएको पार्ट हो नि त। भनेपछि त्यसको लेन्थ m by L इन्टु L माइनस L by N लेख्न पाइयो कि पाइएन? यतिमा कसैलाई डाउट छ? राइट डाउट। अब यो क्यालकुलेसन तिर यसरी जान्ने त होइन तिमीहरूलाई लास्टमा के आउँछ त्यो पोइन्ट सम्झाउन मात्र मैले खोजेको है। अब टेबल माथि लाई गरेको पार्टको इनर्जी भनेको mgh गर्दा m कति लेखा? m कति लेखियो हामीले? m by L L माइनस L by N भयो कि भएन? अनि यो g अनि याच त याच नै भयो नि यहाँनिर। यो त याच नै भयो नि किन याच भएको बुझा छौ यो? अनि यो त अब यो रिफरेन्स हाइटदेखि पोइन्टदेखि त याच हाइटमै छ नि त यो पार्ट यति यो L माइनस L by N वाला। भाइ पनि यसमा डाउट छ? छैन। ल फाइनल अब गर्ने त त्यही हो सुमित। लास्टमा त अब एउटा आइडिया चाहिँ बुझ न कसरी लजिक किन भन्दा डाइरेक्ट मैले लेखिदिएँ भने कसरी आयो भन्छौ होला भनेर मैले यो कुराहरू गरेको है। यति चाहिँ यसको पोटेन्शियल इनर्जी यो फर्स्ट केसमा थियो भाइ पनि इनिसियल्ली। अब त्यो बललाई मैले चेनलाई रिलिज गरेँ त्यसपछि सेकेन्ड केस अब यस्तो भइदियो। त्यसलाई अब यसरी रिलिज गरेपछि छोडिदिइसकेपछि सुन है यो टेबल माथि थियो। अब चेनलाई सर छोडिदिएपछि त चेन खस्दै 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 आउँदाखेरि
अब यो पुरै यल लेन्थको चेन सुन है, पुरै चेनको लेन्थ त यल हो नि, यल लेन्थको चेन नै यसरी यो यहाँनिर खस्यो अनि एन्डमा आउँदा जब यहाँनिर खस्ने बेलामा यहाँनिर आउँदा यसको भेलोसिटी कति छ यो हामीले डिल गर्नुपर्ने। अब यस्तो भइदियो, कुरा बुझिरहेछौ? यो सर जाँदै जाँदै गरेर अनि यो यतातिर बसेको अघि टेबल माथि यहाँ बसेको इन्ड सर खसेर यहाँ आउँदा कति भेलोसिटी लियो तल खस्छ त इन्ड भनेर यहाँ सोधेको छ के यो भी। अब त्यसपछि यसको केसमा पनि अब सेकेन्ड केसको युवराजले केही भन्न खोज्दैछ, युवराजलाई कन्फ्युजन भयो जस्तो छ। अब भन बाबु। सर कन्फ्युजन होइन, यो माथिको एकचोटि देखाउन न, स्क्रिनसटै ल्याउन न बिर्सेछु क्या। यो ठ्याक्क अलि तल सर, अलि तल ठिक्क भयो सर। ल सर भयो सर, थ्याङ्क यू सर। फिजिक्स त बवाल बन्दैछ नि तिम्रो कि छैन? छ सर, एकदम एकदम। ल अब यति त यसरी आइसकेपछि अब आइओई क्र्याक गर्नुपर्छ है तिमीले। हो सर, त्यही होस्, त्यही सोचेर पढ्यो। अब यसमा यति आइसकेपछि अब यहाँ के बुझ भन्दा अब यो सर यति खस्दै खस्दै आउँदा यहाँ जुन टेबल माथि यहाँ बसेको इन यहाँ आउँदा कति इजमा यहाँ यो टेबलको इजलाई छोड्दा कति भेलोसिटीले खस्छ भन्ने कुरा भयो के। अब सेकेन्ड केसमा भनौँ न, अघि इनिसियली थियो, अब सेकेन्ड केस भनेको सेकेन्ड केस त मोसनवाला केस हो नि होइन र? चल्यो नि त, मुभ गर्यो, चल्यो भनेपछि त अब सेकेन्ड केसको टोटल इनर्जी अथवा मेकानिकल इनर्जी भनेकै अब काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी हो भाइ बहिनीहरू। अब काइनेटिक इनर्जी अहिले 0 भयो कि भएन? भएन। अब टोटल होल मास नै भी भेलोसिटीले मुभ गरे अनि यो भी भेलोसिटीले मुभ गरेछ भने यो त्योभन्दा बढीले भन्ने हुन्छ र एकनासको भेलोसिटी हुन्छ कि हुँदैन? यस सर। हो, त्यसपछि यहाँ जति भेलोसिटी थियो एभ्री पार्टको भेलोसिटी त्यही हुने त हो नि। भनेपछि हाफ एमबी स्क्वायर प्लस पोटेन्शियल इनर्जी। हो यहाँ हो के कुरा भाइ बहिनीहरू। अब यो रिफरेन्स लेभल यो थियो याद छ है। अब यसको अब कहाँनिर लिने रे, यसको हाइट कहाँ लिने, टुप्पोमा लिने हो कि सेन्टर अफ ग्राभिटी वाला अथवा सेन्टर अफ ग्राभिटी पोइन्ट सिलेक्सन गरेर लिने हो? सेन्टर अफ ग्राभिटी। सेन्टर अफ ग्राभिटी भनेपछि अब त्यसपछि यो त अब सेन्टर अफ ग्राभिटी वाला पोइन्ट त L/2 भयो कि भएन? भयो सर। L/2 किन पुरै लेन्थ खसेर आएको छ क्या, यहाँ L/n यो भन्ने लफडा गरिराख्नै परेन है। त्यसमा अब रिफरेन्स लेभलदेखि त्यहाँसम्मको सेन्टर अफ ग्राभिटी वाला पोइन्टसम्मको हाइट कति भयो? H-L/2 भयो कि भएन? भयो। H माइनस। त्यसमा अब काइनेटिक इनर्जी यति हुन आयो भने पोटेन्शियल इनर्जी अब यहाँ एम ड्यास गर्नु परेन है। किन परेन भन्दा होल मास नै यता आइदियो नि त होइन, पुरै झुन्डिन अब यता आउनु भयो। त्यसमा अब एम अनि भन त के भयो? एम अनि जी एच को ठाउँमा के गरे H माइनस L/2 लेख्न पाइन्छ भाइ बहिनीहरू? कुरा बुझिरहेको छु मैले यति गरेको है। ल अब त्यसमा यति कुरा आइसकेपछि अब यहाँनिर कुरा के आयो भनेपछि भाइ बहिनीहरू सुन है। अब अनि अब इनर्जी त जहिले कन्जर्भ हुने होइन र? मेकानिकल इनर्जी इज कन्जर्भ। यो त कन्जर्भेटिभ सिस्टम पनि हो नि, यो फ्रिक्सन, यसमा फ्रिक्सन टाइपको कुरा होइन, स्मुथ टेबलको कुरा। हजुर यसमा चाहिँ काइनेटिक पोटेन्शियल इनर्जीमा m/n किन गर्न परेन? कुनमा? यसमा किन गर्नु पर्यो त नानु? अब झुन्डेको पार्ट भनेको m/n पार्ट हो कि पुरै m मासै झुन्दा यता गयो झुन्डिन गयो? पुरै मास। अनि पुरै मास झुन्डिन गयो भने अनि L/n वाला पार्टको मास भन्ने कुरा आएर होल यल लेन्थ वालाकै मास भयो नि, भएन? यस सर। ल अनि मेकानिकल इनर्जी त कन्जर्भ हुन्छ। यहाँ के किन फ्रिक्सनको कुरा गरेको छैन नि, के गरेको छ हेर त। लास्ट टपमा मैले के लेखाएको छु? कस्तो टेबल लेखाएको छ? स्मुथ टेबल। स्मुथ टेबल भन्यो भने त फ्रिक्सनल फोर्सको कुरा यहाँ आउँदैन भने सिस्टम कन्जर्भेटिभ हो नि त। त्यसमा मेकानिकल इनर्जी कन्जर्भ हुन्छ भने सुरुको इनिसियल मेकानिकल इनर्जी बराबर फाइनल हुन्छ कि हुँदैन? अब सुन, अनि यो रिलेसनलाई हेर है तिमीलाई। अब सोलुसनतिर म गइन, तिमीलाई होमवर्क छोड्छु। यो रिलेसन यो इनर्जी बराबर अनि यो इनर्जी लेख्न पाइन्छ? पाइन्छ होइन? पाइन्छ भने यसबाट E1 = E2 गरौँ न भाइ। E1 = E2 गर्दा आउने रिलेसन भेलोसिटी के आउँछ भन्दा 1/n के आउँछ? 1/n अनि n² - 1 n² - 1
एलजी रुटमा आउँछ। अब यो रिलेसन कसरी हुन्छ, अब यही हो मेमोराइज गर्ने। अब यो लफडा गरेर क्यालकुलेसन गर्ने त होइन, अब यति रिलेसनलाई सम्झिदिने अब प्रयास गर्ने। कुरो बुझौ सर हजुर? बुझे सर। एउटा सर यो हजुरले यो जुन काइनेटिक इनर्जी यो सेकेन्ड केसमा लिनुभएको छ नि यो, अनि पोटेन्सियल इनर्जी एमजी ब्र्याकेट एच माइनस एल डिभाइड 2 हो, त्यो चाहिँ यो एच माइनस चाहिँ गर्नुपर्ने कारण के हो सर? यस्तो नि मैले भने नि कन्टिन्युअस सिस्टम लिँदाखेरि जहिले पनि यस्तो, जस्तै यो कन्टिन्युअस, जस्तै यो रडको कुरा गर्यो भने, जस्तै यो रडको केसमा अब तिमीले रिफरेन्स यसको पोटेन्सियल इनर्जी कति हुन्छ भने यो कुनै एउटा रिफरेन्स पोइन्ट त चाहियो नि। अब यो एल लेन्थको रड छ भने तिमीले हाइट भने यो हाइटलाई लिने होइन क्या बाबु, कुरो बुझौ? सेन्टर अफ ग्राभिटी वाला हाइट लिने हो क्या यसको। सेन्टर अफ मास कहाँ कन्सन्ट्रेट हुन्छ त्यो पोइन्टलाई लिएर कुरा गर्ने हो। जस्तै तिम्रो एउटा बल मात्रै थियो भने यो बल यहाँ हुँदाखेरि यसको सेन्टर अफ ग्राभिटी पनि यही हुन्थ्यो, त्यही भएर हाइट डाइरेक्ट यहीदेखि यो यहाँ चाहिँ हुन्थ्यो हो। तर यस्तो कन्टिन्युअस टाइपको धेरै यसरी जोडिएका सिस्टमहरू छन् भने यस्ता सिस्टममा जहिले पनि याद रहोस् है तिमीहरूले, यसमा हाइट कति लिने भन्ने कुरा आयो भने त हाइट लिँदाखेरि सेन्टर अफ ग्राभिटी अब युनिफर्म टाइपको छ भने त ठ्याक्कै मिड पोइन्टमै पर्छ नि त सेन्टर अफ ग्राभिटी, होइन र? त्यो सेन्टर अफ ग्राभिटी बुझ्यो। अब जुन त्यो सेन्टर अफ ग्राभिटीको त्यो हाइट हाफ बनाएर लिन्छौँ नि हामीले, हो त्यो चाहिँ एचसँग माइनस गर्नुको कारण के छ? जस्तै यस्तो बाबु रिफरेन्स तिम्रो यो पोइन्टलाई रिफरेन्स राखेको छु भने यहाँदेखि यहाँसम्म याच गरेको नि हाम्रो, होइन र? याच हो भने अब तिम्रो त सेन्टर अफ ग्राभिटी यहाँ कन्सन्ट्रेटेड छ भनेपछि अब लिनुपर्ने त तिमीले यो त्यो रिफरेन्स पोइन्टदेखि यहाँसम्मको हाइट भयो कि भएन? हो सर। हो। अनि यो एल लेन्थको चेन थियो भने बाँकी L/2 हो भने अनि यतातिरको त याचमा L/2 घटाइदिएपछि बाँकी यो भएन त? यस सर। हरियो वाला पार्ट भयो, कुरा बुझौ? सर। यल अनि यहाँ क्वेसन आएको छ यल एन्ड एच इक्वल हुँदैन सर खस्दाखेरि? यल एन्ड एच इक्वल यस्तो हो नि बाबु, यल एन्ड त्यो त के ग्यारेन्टी छ त नि? भाइले के भन्यो भन्दा सद्दाब भाइले यो यल र एच इक्वल हुन सक्दैन, भए छोला तल, होइन? कुरो बुझौ? तर अब त्यस्तो हुने केसमा डिल नगरौँ न, यहाँनिर केही न केही त होला भन्ने केसमा डिल गर ल। भनेपछि अब यति कुरा डिल गर्न सकिहाल्छौ, यसमा कन्फ्युजन छैन। ल अघिको यो क्वेसनको एन्सर के आइदियो त? 1/3 पार्ट अफ द युनिफर्म चेन इज ह्याङ्गिङ। 1/3 यहाँ एन भनेको कति आयो? N3 अनि लेन्थ यल कति? 20 मिटर। त्यसपछि N3 छ, यल 20 मिटर छ भने भेलोसिटी कति आउने भयो? N3 आयो 1/3 अनि n भनेको 3 स्क्वायर माइनस 1 अनि यल 20 छ, 20 इन्टु G10 राखेर यो गर्दा जति आउँछ त्यही नै भेलोसिटी हुने भयो, कुरा बुझौ? अब कसरी हुन्छ? अब यहाँबाट अब यसबाट त अब तिमीले कसरी हुन्छ यसलाई अब मेमोराइज गर्ने तरिकाले जानु पर्यो है। सक्छौ? अब तिमीहरूलाई अब कन्सेप्ट बुझौ कसरी गर्ने भन्ने कुरामा त डिल गर्न अब तनाव त पक्कै पनि छैन छ र। अनि यसमा हेर वर्क डन भनेको हामीले के बुझौँ? सिम्पली वर्क डन भनेको चेन्ज इन अलवेज। सुन है, वर्क डन इक्वल्स टु चेन्ज इन काइनेटिक इनर्जी त हो नि, होइन र? चेन्ज इन काइनेटिक इनर्जी त जहिले पनि हो क्या, अलवेज हो, कुरा बुझौ? यस सर, अलवेज हो। तर चेन्ज इन पोटेन्शियल इनर्जी अलवेज हो कि होइन? होइन। हिजोको क्लासमा बोलेको छु म, चेन्ज इन पोटेन्शियल इनर्जी अलवेज होइन, चेन्ज इन काइनेटिक इनर्जी अलवेज हो। तर चेन्ज इन पोटेन्शियल इनर्जी पनि भन्न त पाइन्छ, कुन केसमा पाइन्छ ल सन्ध्या तिमी भन्? कुन केसमा पाइने भयो? कन्जर्भेटिभ सिस्टममा पाइने भएन? ल त्यसमा अब एउटा यस्ता केसहरू पनि एउटा क्वेसन है त, म यस्तो टाइपको क्वेसन डिल गराउँछु कि तिमीलाई अब कुनै एउटा बुलेट छ, एउटा कन्सेप्ट बुझ न। एउटा यो प्ल्याङ्क छ अरे के, यो एउटा अब यसलाई के भन्छ नेपालीमा? तख्ता भन्छ होला, एउटा काठको। PLANK लाई के भन्ने नेपालीमा? स्ल्याब। ल प्ल्याङ्क भनौँ है, कुनै एउटा प्ल्याङ्क छ अरे भाइ बहिनीहरू। यो प्ल्याङ्क छ अनि यो प्ल्याङ्कमा बुलेट फायर गरियो। हेर अब बुलेटलाई यसरी बुलेट फायर गरियो कि भाइ बहिनीहरू,
सुरुमा यहाँबाट छिर्दा ल बुलेट कति भेलोसिटीले छिर्दै थियो v भेलोसिटीले छिर्दै थियो भने ल यो यस थिकनेसको कुनै एउटा स्ल्याब छ अथवा प्लैंक छ यस थिकनेसको प्लैंक छ यो v भेलोसिटीले यहाँबाट छिर्यो भने अनि यताबाट निस्किँदा भाइ पनि यहाँबाट निस्किँदा कुनै एउटा प्लैंकबाट निस्किँदा यसले कति भेलोसिटी लस गर्छ रे पहिला जतिले छिर्या थियो त्यतिले नै जान्छ र सोच त जाँदैन सर जाँदैन पक्कै जाँदैन नि त भेलोसिटी केही न केही घट्ने कुरालाई त हामीले नकार्न सकिन्छ र सकिँदैन भनेपछि भेलोसिटी लमान घटेर v/n भेलोसिटी 1 nth के ओरिजिनल भेलोसिटी को 1/nth पार्ट भेलोसिटी के गर्छ रे लस गर्छ रे एउटा प्लैंकबाट जाँदा ओरिजिनल v भेलोसिटीले यहाँबाट हामीले जुन v भेलोसिटीले अब सुरुमा इन्टर गर्दा त्यो प्लैंकमा इन्टर गर्दा कति भेलोसिटीले गएको थियो अब यसमा एउटा प्लैंकबाट v भेलोसिटीले छिरेको थियो भाइ बहिनीहरु त्यो v भेलोसिटीले छिरेको थियो निस्किँदाखेरि उसको भेलोसिटी कति लस भएछ रे 1 nth भेलोसिटी लस भएछ रे 1 nth भेलोसिटी एउटा प्लैंकले गर्दा लस गराइदियो रे भनेपछि अब यहाँ निस्कँदा कति हुने भयो यसको भेलोसिटी निस्कँदा ल v डैश के हुने भयो ओरिजिनल v थियो अनि एउटा प्लैंकले गर्दा उसको लस गराइदिएको भेलोसिटी कति v/n यो के होइन हो भनेपछि यही भेलोसिटी त बच्यो नि उसको अब भनेपछि v1 - 1/n अब यसरी एउटाले यति घटाउने अर्कोले घटाउने गर्दा गर्दै त्यो प्लैंक त्यो जुन बुलेटलाई कम्प्लिटली रोकाइदिन मिनिमम कतिवटा यस्ता प्लैंक चाहिन्छ भनेर सोधिदिन्छ कुरा बुझौ बुझे सर मैले भनेको कन्सेप्ट बुझेको फेरि एकचोटी म भन्दै छु यो कुनै एउटा प्लैंकबाट v भेलोसिटीले यदि इन्टर गरेको कुनै पनि बुलेट एउटा प्लैंकले यसको 1 nth भेलोसिटी घटाइदिन्छ रे भने यसरी घटाउँदै जाँदाखेरि त केही न केही पोजिसनमा कुनै 2 4 5 8 10 वटा प्लैंक कटेपछि त त्यो ठ्याक्कै रोकिएला नि त हैन र यस सर सोच न रोकिन्छ कि रोकिदैन रोकिन्छ पक्कै रोकिन्छ हो रोकिन्छ भने त्यो रोकाउन कतिवटा प्लैंक चाहिन्छ भनेर सोधिदिन्छ के क्वेशन कम्प्लिटली त्यसलाई रोकाउन क्वेशन लेखौ कि यही कन्सेप्टबाट बुझ्छौ यही कन्सेप्टबाट बुझ्छु हो नलेख्ने भुगत चप्ला त्यस लेख्नु पर्यो यहीबाट बुझे कतिवटा प्लैंक भयो भने अब यसमा लेखम भन्ने कुरा आयो त्यस भए अब लेख्ने भए लेखौं तलाई केही छैन म लेख्दिहाल्छु यस्तो भइदियो अब यस्तो भनेको छ कि when a bullet एउटा बुलेटले losses when a bullet losses 1/nth 1/nth of its velocity v velocity थियो भने v/n velocity loss गर्छ 1/nth of its velocity after passing through a plank after passing through a plank एउटा प्लैंकबाट पास हुँदा फेरि PLA and CK लेखौला र प्लैंक कन्स्टेन्ट भएर आउला CK होइन प्लैंक आफ्टर पासिङ अ प्लैंक द नम्बर अफ सच प्लैंक यस्ता कतिवटा प्लैंक चाहियो द नम्बर अफ सच प्लैंक रिक्वायर्ड कतिवटा प्लैंक चाहिने भए द नम्बर अफ सच प्लैंक रिक्वायर्ड टु स्टप दैट बुलेट यो बुलेटलाई स्टप गर्न टु स्टप दैट बुलेट यो बुलेटलाई स्टप गर्न के भने द नम्बर अफ सच प्लैंक रिक्वायर्ड टु स्टप दैट बुलेट इज भन्दियो कतिवटा प्लैंक चाहिएला अथवा द मिनिमम नम्बर अफ भन्दियो न द मिनिमम यहाँ मिनिमम टर्म राख्दिन्छ है त द मिनिमम नम्बर अफ प्लैंक रिक्वायर्ड टु स्टप दैट यहाँ त ओहो कन्ठै बनाएर छ दीक्षाले ठीक छ गुड यसमा पनि
अब यहाँबाट के हुन्छ भन्दा भाइ पनि अब सुन है त कुरा के रह्यो भन्दा होइन अ बुलेट लसेस 1/n अफ इट्स भेलोसिटी आफ्टर पासिङ थ्रु अ प्ल्याङ्क एउटा प्ल्याङ्कबाट पास हुँदा कति भेलोसिटी यसरी सोच के यो त मैले एउटा यहाँनिर सिकाइसकेँ एउटा प्ल्याङ्कबाट पास हुँदा भेलोसिटी 1/n घट्छ भने लस गर्छ है अब एउटा यस्तो बुझ न एउटा यो प्ल्याङ्क छ यो प्ल्याङ्क अनि यस थिकनेसको छ अर्को त्यस्तै अर्को प्ल्याङ्क छ यसरी नै थर्ड प्ल्याङ्क छ हुँदै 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 डट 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 अब कतिवटा प्ल्याङ्क भए पनि यहाँ पुग्दा बुलेट टक्क स्टप भइदिएछ के भाइ बहिनीहरू यहाँ पुग्दा बुलेट के भयो टक्क स्टप भयो रोकियो भनेपछि यस्ता कतिवटा प्ल्याङ्क चाहिए त एउटा प्ल्याङ्कबाट जाँदा भेलोसिटी v/n हुन्छ अब v डैश भनेको v/n हुन्छ नि v/n भनेको ला v यसमा एउटाले घट्यो अनि यहाँ v डैश बचाएको थियो अघि सिकाएँ नि मैले एउटाले v/n यसरी सोच त यो v भेलोसिटीले यहाँबाट इन्टर गरेको थियो भने यसले v/n भेलोसिटी लस गर्दाखेरि v डैश बच्यो नि त अनि त्यो v डैश अर्को प्ल्याङ्कले पनि त 1/8 घटाउँदाखेरि अब v डैश/n बनाइदियो नि त यसले फेरि v डबल डैश बनाउला v डबल डैश/n यसरी हुँदै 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 जाँदा घट्दै घट्दै जाँदा पक्कै यहाँ पुग्दा त रेस्टमा आउला त हैन र रेस्टमा आउला नि त रेस्टमा आउला गुड अब यसरी जाउँ यसलाई के चाहिए यसलाई हामी कतिवटा प्ल्याङ्क चाहिए नम्बर अफ प्ल्याङ्क्स लेट कुनै एउटा कन्स्टेन्ट फ्याक्टर लेट केही राख्दियौ न त लेट अब यसबाट कतिवटा प्ल्याङ्क चाहिन्छन् भने ल के बी द कुनै एउटा कन्स्टेन्ट के बी द नम्बर अफ प्ल्याङ्क रिक्वायर्ड टु स्टप द बुलेट रिक्वायर्ड के भनेको यहाँ आएको बार यहाँ के लाई नम्बर राख्थे मैले के बी द नम्बर अफ प्ल्याङ्क रिक्वायर्ड टु स्टप द बुलेटलाई स्टप गराउन चाहिने प्ल्याङ्कको नम्बर कति भने के बी द नम्बर अफ प्ल्याङ्क रिक्वायर्ड टु स्टप द बुलेट अब सुन यसलाई यसरी जाउँ फर्स्ट केसमा कुनै एउटा प्ल्याङ्कबाट पास गर्दा आफ्टर पेनिट्रेटिङ अथवा आफ्टर पासिङ सुन यहाँ लेखा है मेसेज नबुझेको भाइ आफ्टर पेनिट्रेटिङ थ्रु अ प्ल्याङ्क एउटा प्ल्याङ्कबाट पेनिट्रेट गरेर आफ्टर पेनिट्रेटिङ थ्रु अ प्ल्याङ्क एउटा प्ल्याङ्कबाट पास हुँदा कति यसमा हेर यहाँ वर्क डन पहिला यसरी बुझ्ने के वर्क इनर्जी कन्जर्भेसनको कुरा हो के भाइ पनि यहाँ लगाउने ल सुन है त एउटा प्ल्याङ्कबाट पास हुँदा यस थिकनेसको एउटा प्ल्याङ्कबाट पास हुँदा वर्क डन कति फोर्स इन्टु डिस्प्लेसमेन्ट यस इज इक्वल्स टु चेन्ज इन काइनेटिक एनर्जी कति होला भाइ बहिनीहरुलाई भन्देऊ त फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेपछि त्यो बुलेटले अब यहाँबाट v भेलोसिटीले गएको बुलेट यहाँ केही सर्टेन काइनेटिक एनर्जीले ल यहाँ v भेलोसिटीले गर्दा हुने काइनेटिक एनर्जीले इन्टर गरेको थियो निस्कँदा v डैश भेलोसिटीले निस्क्यो भनेपछि चेन्ज इन काइनेटिक एनर्जी कति भयो होला चेन्ज इन काइनेटिक एनर्जी कति भयो होला भाइ बहिनीहरु ल त भन त चेन्ज इन काइनेटिक एनर्जी कति भयो होला चेन्ज त यस्तो गर्देऊ न त कति इजी छ फर्स्ट एउटा प्ल्याङ्कबाट पास हुँदा वर्कलाई F इन्टु S इज इक्वल्स टु अनि फाइनल काइनेटिक एनर्जी हाफ m ल फाइनल भेलोसिटी v डैश स्क्वायर थियो भने माइनस इनिशियल काइनेटिक एनर्जी हाफ m v स्क्वायर यसमा कसैलाई डाउट छ नो सर छैन यसमा डाउट छैन एउटा प्ल्याङ्कबाट पास हुँदा अनि सेकेन्ड केसमा अब कतिवटा प्ल्याङ्कबाट पास भए स्टप हुन रोकिनको लागि अब यस्तो भयो अब बुलेट त स्टप हुन्छ नि त बुलेट स्टप्स कतिवटा प्ल्याङ्क पास गरेपछि बुलेट स्टप हुन्छ बुलेट स्टप्स आफ्टर कभरिङ कति डिस्प्लेसमेन्ट आफ्टर कभरिङ डिस्प्लेसमेन्टलाई यसरी सोच न बुलेट स्टप्स आफ्टर कभरिङ डिस्प्लेसमेन्ट कति डिस्प्लेसमेन्ट ल सोच त यस्तो भइदियो एउटा सुन न एउटा प्ल्याङ्कबाट पास हुँदा यस डिस्प्लेसमेन्ट थियो दुईटाबाट पास हुँदा अब
सुना n त नराख न n को फेरि 1 यान्त घटेको भनेको छौ मैले कतिवटा प्ल्याङ पास गरेपछि बुलेट रेस्टमा आउँछ भने केएस हुन्छ के हो त्यसपछि कति डिस्प्लेसमेन्ट कभर गर्ने भयो त बुलेट रोकिनको लागि यहाँ रोकिनको लागि केएस डिस्प्लेसमेन्ट बनाए कि बनाएन यस सर गुड केएस प्लस के होइन सुमित सिम्पली केएस भयो कहाँ एस प्लस के भनेको त नि तिमीले त डिस्टेन्स प्लस नम्बर पनि कहीँ गर्न पाइन्छ के गरे होला त्यस्तो यस भनेको डिस्प्लेसमेन्ट भयो अनि डिस्प्लेसमेन्ट लगेर नम्बर जोड्दिने नगर है ल अब त्यसपछि यति कुरा आइसकेपछि ए मल्टिप्लाईमा प्लस भएछ ल गुड केही छैन त्यो भने त ठिक छ अब बुलेटमा अब के भइदियो भन्दा फोर्स इन्टु अनि यो डिस्प्लेसमेन्ट त केएस भयो इज इक्वल्स टु वर्क डन इक्वल्स टु चेन्ज इन पोटेन्शियल चेन्ज इन काइनेटिक एनर्जी इन फाइनल काइनेटिक एनर्जी कति फाइनल रोकियो भनेपछि फाइनल काइनेटिक एनर्जी 0 भएन यस सर माइनस छिर्दाको काइनेटिक एनर्जी कति हाफ एमबी स्क्वायर यो लेखेकोमा कसैलाई डाउट फाइनल काइनेटिक एनर्जी 0 अनि छिर्दाको काइनेटिक एनर्जी हाफ एमबी स्क्वायर भनेपछि यो भयो अब यस्तो गर्देऊ यसलाई इक्वेसन 1 राख्देऊ यसलाई इक्वेसन 2 बनाऊ डिभाइड गर्देऊ इक्वेसन 1 डिवाइडेड बाइ इक्वेसन 2 गराएर त के आउँछ इक्वेसन 1 डिवाइडेड बाइ इक्वेसन 2 गर्देऊ कुरा बुझिरहेको छौ नि नबुझे यो स्टेप यहाँ बुझिन भने सोध है मलाई भन हजुर इक्वेसन 1 मा चाहिँ काइनेटिक एनर्जीमा v ड्याश किन लेख्नु भएको अब इक्वेसन 1 मा मैले के गरेको भन्दा एउटा प्ल्याङ्कबाट पास हुँदा सुन एउटा प्ल्याङ्कबाट पास हुँदा कति डिस्प्लेसमेन्ट भयो बुलेटको यस यस अनि छिर्दा कति भेलोसिटीले छिर्या थियो v अनि v भेलोसिटीले छिर्या थियो भने छिर्दाको काइनेटिक एनर्जी के थियो हाफ एमबी स्क्वायर अनि यहाँबाट यो प्ल्याङ्कबाट निस्कँदा त्यही भेलोसिटी भयो कि v/n लस गरेर गयो v/n लस गर्यो v/n लस गर्दाखेरि उसको भेलोसिटी बच्यो कति v ड्याश बच्यो कि बचेन अनि निस्कँदा उसको काइनेटिक एनर्जी कति भयो बुलेटको मास त चेन्ज भएको छ हाफ एम v ड्याश स्क्वायर भयो कि भएन अनि एउटा ल यस डिस्प्लेसमेन्ट गर्दाखेरि उसको वर्क डन भनेको चेन्ज इन काइनेटिक एनर्जी यो फाइनल काइनेटिक एनर्जी अनि यो इनिशियल काइनेटिक एनर्जी गरे यो गर्नु परेन ल अनि त्यसपछि अब n नम्बर अफ बुलेट पास हुँदा ल सुन n नम्बर अफ बुलेट के नम्बर भन्यो है यहाँ त यहाँ कुरा आइसक्यो भएर अनि यहाँदेखि ल उसलाई रोकाउन भनेपछि यहाँ त भेलोसिटी फाइनल भेलोसिटी v ड्याश यहाँ 0 भयो कि भएन अथवा v डबल ड्याश ट्रिपल ड्याश जे होस् न यहाँ गर्दै जाँदा फाइनलले अथवा v फाइनल के भयो 0 भयो इनिशियल काइनेटिक एनर्जी यहाँ छिर्दाखेरि त हाफ एमबी स्क्वायरले काइनेटिक एनर्जीले छिर्या थियो नि हैन र अनि यहाँ पुग्दाखेरि त काइनेटिक एनर्जी 0 भइदियो भने अब त्यो 0 काइनेटिक एनर्जी हुनलाई कति डिस्प्लेसमेन्ट बनायो केएस डिस्प्लेसमेन्ट बनाएको हैन कुरा बुझौ कुरा बुझेको बुझेनौ हो के भनेको नम्बर अफ प्ल्याङ्क्स बनाओ है सगुन फेरि भन्दिनु भनेछौ त्यो केएस कसरी भएको भन्दा केएस यसरी भएको के एउटा प्ल्याङ्क पास हुँदा यस डिस्प्लेसमेन्ट थियो भने यस्ता के नम्बरका प्ल्याङ्क्सहरु पास गर्दा रोकिनको लागि त के नम्बर अफ प्ल्याङ्क्स पास गर्नु पर्यो त्यही भएर केएस लेख्दिएको है अब डाउट सर काइनेटिक फाइनल माइनस इनिशियल चाहिँ किन गरेको वर्क डन भनेकै चेन्ज इन काइनेटिक एनर्जी भनेको खाइदियौ हो सर हो अनि त्यही त गर्यौ त गरे बुझौ अब यस सर ल अब त्यसपछि इक्वेसन 1 लाई इक्वेसन 2 ले डिवाइड गर्दिएपछि के आउनु भयो f इन्टु s अपन f इन्टु ks f इन्टु s अपन f इन्टु ks इक्वल्स टु के लेख्ने हाफ m यहाँ छ नि हाफ m v ड्याश स्क्वायर हाफ m v ड्याश स्क्वायर माइनस हाफ m v स्क्वायर हुन्छ कि हुँदैन अपन माइनस हाफ m v स्क्वायर लेख्न पाइयो पाइयो अब यति भइसकेपछि अनि v ड्याश को भ्यालु के आएको थियो अरे v ड्याश इक्वल्स टु v 1 माइनस 1/n थियो हैन भाइ पिनेहरु यस सर अब यसलाई सब्स्टिट्युट गरौँ त के आउनु भयो
यो 1/k भयो भाइ बहिनीहरु 1/k इक्वल्स टु अनि यहाँबाट हाफ m अनि v डैश को ठाउँमा मैले के लेख्छु भन्दा v 1 - 1/n को अब यो दुईटैको होल स्क्वायर गर्नु पर्यो कि परेन यो परे सर माइनस हाफ mv स्क्वायर लेख्न पाइन्छ बुझेनौ Yes, sir. यो अनि माइनस हाफ mv स्क्वायर लेखे है कुनै डाउट छ No, छैन sir. डाउट छैन भने अब यस्तो गरौँ न माथिबाट हाफ mv स्क्वायर कमन आयो भने अनि यहाँ 1 - 1/n को स्क्वायर अनि -1 अपन माइनस हाफ mv स्क्वायर लेख्न पाइन्छ त्यसको अब हाफ mv स्क्वायर त यो कट्ने भएर योसँग यो कट्यो भने अब तिमीले यहाँ के पायौ त हेर त अब यस्तो भइदियो यो 1 यसलाई यस्तो बुझ त यति फंक्सनलाई a स्क्वायर बुझ है अनि यो फंक्सनलाई b स्क्वायर बुझ्न पाइन्छ a स्क्वायर माइनस b स्क्वायर को फर्ममा हेर भनेको के मैले तल Yes, sir. माइनस त छँदैछ है ल यो माइनस त अगाडि यो छँदैछ माइनस अब यो माइनस छँदैछ अनि यो फंक्सनलाई के बुझ्ने माथिको अब a प्लस b a माइनस b को फर्ममा जाऊ त a प्लस b मतलब सर 1 माइनस चाहिँ किन मान्ने माइनस कसले काटेको छ र माइनस चाहिँ यतिकै रह्यो सर अनि यो माइनस त माथि गएर बस्यो त यहाँ टुक्कै यस सर ल अनि 1 माइनस 1/n a प्लस b भनेको के प्लस 1 भयो कि भएन यस सर a Yes, sir. प्लस b अनि इन्टु a माइनस b 1 माइनस 1/n अनि के आयो -1 भयो कि भएन -1 यतिमा डाउट छ भयो। छैन सर छैन अनि यो यो त 2 माइनस के आयो यो माइनस अगाडि छँदैछ 2 माइनस 1/n यो भयो Yes, sir. 1/n अनि यता के भयो यो 1 गइसकेपछि यो माइनस त प्लस गर्दै भयो कि एक स्टेपलाई -1/n नै लेखे मैले है यति बुझौ अब माइनस प्लस भयो भने यहाँ के आयो -1 2n राइट 2n -1 अपन n स्क्वायर हुन आउँछ भाइ बहिनीहरु यो के 1/k Yes, sir. Yes. हेर त 1/k भ्यालु यो आयो कि आएन अब k Yes, sir. के आयो k इक्वल्स टु सिम्पली n स्क्वायर बाइ 2n minus. -1 लेख्न पाइयो भाइ बहिनीहरु पाइयो सर अब जनरल रिलेसन यही आयो ल हेर अब यहाँबाट n लाई के बुझ भन्दा के केसहरुमा जाऊ है सर्टेन केसेसमा when n कतिवटा नम्बर यसमा when n इक्वल्स टु n 10 थियो भने 10 मतलब ओरिजिनल v भेलोसिटी थियो एउटा प्ल्याङ्कबाट पास हुँदा उसको भेलोसिटी कतिले घट्यो v/10 लस भयो नि त ओ इनिशियली छिड्दाको भेलोसिटी v थियो n को ठाउँमा 10 राख्नुको मतलब एउटा प्ल्याङ्कले उसको भेलोसिटी कति घटाइदियो लस गराइदियो v/10 लस गराइदिन्छ भने अब त्यसलाई कम्प्लिटली रोकाउन कतिवटा प्ल्याङ्क चाहिने भयो त भनेको यस्तो भयो कि यसको मिनिङ n10 को मतलब बुलेट लसेस कति भेलोसिटी 1/10 of its velocity हजुर भना कति चाहिन्छ यहाँ म सिकाइहाल्छु बुलेट लसेस 1/10 of its velocity after passing कतिवटा प्ल्याङ्कबाट पास हुँदा after passing through single प्ल्याङ्कबाट पास हुँदा कति भेलोसिटी लस हुन्छ 1/8 लस भयो भने अब त्यसलाई कम्प्लिटली रोकाउन कतिवटा प्ल्याङ्क चाहियो त k इक्वल्स टु हेर है k इक्वल्स टु n स्क्वायर भनेको 10 स्क्वायर अपन
2n 2 into 10 minus 1 गरेर कति आयो 6 के अरे 5 पोइन्टमा आउँछ 6 लेख्नु गुड 100 by 19 आयो हो यस सर यस सर अनि यो मोर देन 5 आयो कि आएन आयो यस सर अब सुन मोर देन 5 आउनुको मतलब यस्तो भइदियो हेर 5 वटा एउटा प्ल्याङ्क अर्को प्ल्याङ्क 2टा 3टा 4 वटा 5 वटाले त्यसलाई रोक्छ कि रोक्दैन रोकेन रोक्दैन रोकेन 5 वटाले रोकेन 5 भन्दा बढी चाहिए नि त रोक्न हैन भनेपछि 5 वटाले रोकेन 5 भन्दा बढी भनेपछि कतिवटा भयो बल्ल रोकिने भयो 6वटा 6वटा मिनिमम कतिवटा चाहिए के मिनिमम कतिवटा चाहिए 6 मिनिमम 6वटा 5 8 9 10 12 वटा भए पनि त भयो नि हुन त अब त्यसपछि 6 भन्दा बढी काम लागेन यस सर तर मिनिमम कतिवटा प्ल्याङ्क भयो भने त्यो रोकिने भयो 6 6 भयो भने रोकिने भयो त्यसपछि यन 8 लाई यसैबाट यन यदि 8 छ भने कतिवटा प्ल्याङ्क चाहिए रोकाउन के एन 8 equals to भने सर 80 80 ल 80 स्क्वायर अपन 2 into 8 minus 1 गर्दा कति भयो ल यो 64 अपन 8 दुना 16 1 घटाउँदा कति 15 5 वटा सर 60 भनेपछि मोर देन 4 आइगएन यस सर 5 वटा 4 वटा प्ल्याङ्कले रोक्छ कि रोक्दैन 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 5 वटाले त रोक्छ नि त फेरि हैन यस सर यस सर हो अब 5 वटा चाहियो अथवा त्यसपछि यन 2 थियो भने अब 2 थियो भने कतिवटा प्ल्याङ्क चाहिने भयो रोक्नलाई अब दुईटा चाहिन्छ सर दुईटा equals to अब 4 by 4 minus 1 गर्दा कति आयो 4 by 3 आयो अब एउटा than भन्दा बढी 2. चाहियो एउटा भन्दा बढी चाहियो भनेपछि कतिवटा चाहिने भयो त दुईटा चाहिने भयो अब यसमा मैले एउटा के गरे भन्दा भाइ बहिनीहरु यहाँ हेर त मैले एउटा चलाखी गरेको छु के यहाँ यन भनेको इभन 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 राखेर गरेको छु नि मैले याद गरेको छु यस सर यन इभन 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 मात्रै राखेर गरेको छु कि चाहिँ एउटा चलाखी गरे के मैले यन इभन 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 राखेर गर्दा ल हेर है त यन इभन राख्दा ल यनलाई ल यन 10 राख्दा यन 10 राख्दा कतिवटा प्ल्याङ्क चाहिए 6 वटा चाहिए हैन र 6 वटा चाहियो भने अब त्यसमा यस्तो गर्देऊ त्यो यनलाई 2 ले ल 10 छ भने 10 लाई 2 ले डिभाइड गरेर 1 जोड्यो भने 6 आउँछ कि आउँदैन आउँछ हो अथवा अब यहाँनिर 8 वटा प्ल्याङ्क भयो भने 8 वटा के अरे भेलोसिटी 1/8 घट्यो 1/8 घट्यो भने ल अब हेर अब त्यो यन भनेको 8 लाई कतिले डिभाइड गरौँ 2 ले डिभाइड गरेर 1 जोड्यो भने आयो 5 वटा आइगा आएन हेर त कुरा बुझौ ए आयो सर अनि दुईटा भेलोसिटी v/2 भइदियो भने अब 2 लाई 2 ले डिभाइड गरेर 1 जोड्यो भने 2 आइगा आएन आयो अब त इजी स्टेप के गर्दियौ भन्दा यो अहिलेसम्म बुझाएकोलाई बिर्से पनि केही हुँदैन तिमीले बिर्सिने नै हो त्यो है तर अब बिर्सेर सम्झिने के हो when यन इभन छ भने यन के छ भने इभन छ भने नम्बर अफ प्ल्याङ्क कति चाहियो एउटाले v/n भेलोसिटी घटाउँथ्यो भने त्यसलाई कम्प्लिटली रोकाउन चाहिने प्ल्याङ्कका नम्बर के गर्देऊ n/2 हेर त जस्तै 2/2 + 1 8/2 + 1 अनि उता 10/2 + 1 गरेको थिएँ नि मैले गरे जस्तो n/2 + 1 यही बुद्धि पुर्याउ कुरो बुझौ अझै घोक्या थियो होला क्या अहिलेसम्म त जिन्दगीमा हो तर घोक्न त n/2 + 1 नै गर तर आउने रिलेसन कसरी आएको भन्ने बुद्धि चाहिँ पुर्याउ है कुरा बुझौ किन्छ अनि यसरी गरौँ न ल केस सेकेन्डमा म यसरी डिल गर्न खोजेँ है त ल केस सेकेन्डमा अब यन when ल यन चाहिँ अहिले मैले 9 राखिदिन्छु है त यन 9 राख्दा के कति आयो 2n स्क्वायर n स्क्वायर भनेको 81 अपन 2n - 1 2 n भनेको 9 - 1 यो कति आयो हेर त 81/17 आयो 81/17 17 5 81 ल 5 हो यो यस सर 5 आयो त्यसैले अब यन यदि ल अरु कुनै थियो ल यन कति राख्थ्यौ त
ल यान 50 नै थियो सपोज यान 15 छ भने के आउला के यस्तो भइदियो ल यसै यही बाटो लजिक यही बाटो बुद्धि पुर्याउ त यान 9 थियो भने यान 9 थियो भने के गर भन्दा यानमा 1 जोडेर 2 ले डिभाइड गरिदिए भएन 9 + 1/2 गर्दा 5 आइगएन आयो सर त्यसरी नै ल यान 15 थियो भने यो क्याल्कुलेसन तिर अब नजाऊ ड्याङ्ग यसो गर्देऊ यान कति 15 मा 1 जोडेर कतिले डिभाइड गर्देऊ 15 मा 1 डिभाइड जोडेर गरेर कति आउँछ 8 आइगएन आयो सर यदि यान 15 छ भने के भनेको 8 आउनु पर्छ है नम्बर अफ प्ल्याङ्क अब यस्तो लजिक लगाऊ कि यान अड आयो भने के गर्छौ व्हेन यान अड व्हेन यान चाहिँ अड आयो भने के गर्ने n + 1/2 अड आयो भने के नम्बर अफ प्ल्याङ्कलाई n + 1/2 2 गर्ने यान इभन थियो भने के गर्ने n डिभाइड 2 + 1 सुन अब मैले यत्रो बेर लागेर यो दुःख गरी सिकाएँ तर पढ्नेहरूलाई त धेरै सजिलो छ के पढाउनेलाई आइसक्यो लास्टमा गाह्रो त है किन ल भन त पढ्नेहरूलाई अति इजी भएन त यान इभन थियो ल साकारले मलाई केही सोध्दैछ ल मजाको क्वेसन सोध्ला जस्तो छ बाबु भन खोइ साकार तिमी हरायौ त ल खै कहाँ हरायौ मैले अनम्युट गराएको थिएँ अनिसले केही सोध्न खोजा जस्तो छ अनिस भन अनिस भाइ छैन सोधेको सर सब आइरहेछ यस सर ल हेर त कति सजिलो पढ्नेहरूलाई पढाउनलाई आइसक्यो गाह्रो यत्रो बुझायो अनि लास्टमा भाइ बहिनी यति बुझे पुग्यो भनेर लेख्दिए भएन अब नोट भन्ने मात्र लेखे भइगयो तिमीहरूलाई के गर भन्दा यान इभन छ भने के गर्छौ नम्बर अफ प्ल्याङ्क कति चाहिन्छ भने n/2 + 1 अनि यान अड छ भने के रह्यो लजिक n + 1/2 n + 1 डिभाइड 2 n + 1/2 n + 1/2 कुरा बुझ्यौ yes Yes, sir sir. कुरा बुझ्यौ अब यस्तो छ इभन आयो भने यस्तो छ कि इभन आयो भने इभनलाई त भाग जान्छ नि हैन 2 ले जान्छ हो इभनलाई भाग जान्छ 2 ले भाग गर्ने 1 जोड दिने कुरा बुझ्यौ yes sir बुझे सर Yes, sir. लाई भाग जाने हो नि त n लाई 2 ले डिभाइड भाग गर्ने अनि गर्ने र 1 जोड्ने कुरो बुझ्यौ भाग जानेलाई 2 ले डिभाइड गर्ने 1 जोड दिने के है तर अनि अड लाई 2 ले भाग जान्छ त जाँदैन त्यही भएर 1 जोडेपछि त भाग जान्छ नि फेरि यस सर अडमा 1 जोड दिने अडमा 1 जोड्ने अडमा 1 जोडेपछि त 2 ले डिभाइड त हुन्छ नि हैन यस सर हो यसरी डाइरेक्ट डिभाइड हुनेमा पहिले डिभाइड गरेर 1 जोड्ने सुन के 2 ले डिभाइड हुनेमा डाइरेक्ट डिभाइड गरेर भनेको त इभनलाई 2 ले डिभाइड गरेर 1 जोड्ने तर अडलाई 1 जोडेर 2 ले डिभाइड गर्ने कुरो बुझ्यौ बुझे सर गर्ने यही त हो नि अब यहीबाट नम्बर अफ इमेज निकाल्ने हैन कहाँ इमेजको कुरा गर्छ फेरि एमडी कहाँबाट इमेजको कुरा गर्यो ल यति पोइन्ट यसमा सम्झिनु पर्ने लजिक आयो सक्छौ यसलाई भाइ पनि र अब yes sir ल सक्छौ भने त्यसमा अब आजलाई यति नै गरौँ न त हामी है हुन्छ हुन्छ सर सर हुन्छ मेरो एउटा क्वेशन बुझाइदिन सर यो फ्रिक्सनको ल एउटा पखाइ त मैले यहाँ के भन्छु भन्दा भोलि सायद अलिकति नभ्याउने जस्तो अवस्था छ पर्सि हामी क्वाड गर्छौं है किन भन्दा भोलि मेरो पोखरा क्लास छ गएर फर्केर आउँदा त्यस्तै हेर अब तिमीलाई टाइम दिने ढिलो भइदियो भने अनि तनाव होला है पोखरामा गएर दिने सर यहाँ अनलाइन सर पोखरामा कसरी पढाउने जाने नै हो नि उही हो बिहान 7 बजे जाने 2 बजे फर्किने ट्रेनमा हो नि सर
सरको त्यही चर्चा भएर जहाँ पनि त्यही भएर भोलि अब अरू